नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर होराइजनमा तपाईलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। शिक्षा क्षेत्रका विभिन्न पाटोमा चर्चा छलफल बहस गर्ने क्रममा आज हामी उच्च शिक्षाको लागि जापान जाने विद्यार्थीहरूको ट्रेन्ड बढिरहेको सन्दर्भमा कुराकानी गर्दैछौँ। यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ हार्डफोर्ड इन्फोटेक सेन्टर नयाँ बानेश्वरका म्यानेजिङ डाइरेक्टर महेश श्रेष्ठ। महेश सर, स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद निश्चलजी। अहिले पछिल्लो समय झन्झन विद्यार्थीहरू चाहिँ प्लस टू पछि अथवा ब्याचलर पछाडि विदेश जाने ट्रेन्ड बढिरहेको हामी देखिरहेछौँ। यो क्रममा जापानमा पनि विद्यार्थीको फ्लो त्यति हाम्रो पोइन्ट अफ भ्यूबाट हामी देखिरहेछौँ। एज अ कन्सल्टेन्सी सञ्चालकको हिसाबले प्रत्यक्ष उहाँहरूसँग चाहिँ परामर्श दिइरहँदाखेरि त्यो फ्लो आकर्षण चाहिँ कतिको देख्नु भएको छ अहिले? यो लास्ट आवरमा त एकदम बुम नै छ। कस्तो भयो नेपालमा ट्रेन्ड भन्दाखेरि तपाईँको प्लस टू अथवा ब्याचलर सकिसकेपछि नेपाल चाहिँ बस्ने होइन भन्ने किसिमको मानसिकता भइदियो मोस्ट अफ द नेप्रेजी स्टुडेन्ट्समा। त्यस्तो एक दुईवटा के लाग्छ तपाईँलाई? जस्तो मेन्टालिटी चेन्ज हुनुमा त त्यसको असर सामान्य हुँदैन। फेरि स्टुडेन्ट्सहरूलाई चाहिँ पक्कै पनि अपर्च्युनिटी नै सर्च गर्ने हो, नयाँ अपर्च्युनिटीहरू नै खोज्नको लागि उनीहरू हिँड्ने हो। नेपालमा कस्तो भइदियो भन्दाखेरि स्टुडेन्ट्सले पढ्यो, एसएलसी राम्रैसँग दियो, प्लस टू राम्रैसँग दियो, ब्याचलर पनि राम्रैसँग पढ्छ, मास्टर डिग्री सक्यो, देन आफ्टर वाट क्वेसन्स चाहिँ यो सधैँ रेज भइरह्यो। नेपालमा जति पनि शिक्षाहरू छन्, पाठ्यक्रमहरू छन्, शिक्षण पद्धतिहरू छन्, त्यसमा ल्याकिङ भएर पनि हुनसक्छ एउटा। अभियसली त्यही नै हो। अब हामी सधैँ भन्ने गर्छौँ प्र्याक्टिकल एजुकेसन छैन। अब आफ्टर युनिभर्सिटी ग्रेजुएट्स हामीले पढेको कुराहरूको व्यावहारिक ज्ञान नभएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो उचित जनशक्ति प्रतिपादन पनि गर्न सकेका छैनौँ भन्ने कुरा नि। जनशक्तिको अभाव जहिले पनि खोजिरहेछौँ। ग्रेजुएटेड स्टुडेन्ट्सहरू पनि छ तर उनीहरू योग्य छैन भन्छौँ हामीले। यो चाहिँ अब हाम्रो लागि दुर्भाग्य हो। त्यो तपाईँले पनि भन्नुहुन्छ कि आम समाजको मानसिकता हो? यो आम समाजकै मानसिकता जस्तो लाग्छ मलाई। नेपालमा पनि उच्च शिक्षाको लागि विभिन्न कलेजहरू खुलै छन् होइन। 101 इन्टरनेसनल युनिभर्सिटीहरूसँग चाहिँ एफिलिएसन लिएर यहाँ क्लास सञ्चालन गरिरहेका छन्। अब यसको चाहिँ प्रभाव के हुन्छ? अब पछिल्लो समय जुन कलेजहरूले जुन टेक्निकल कोर्सेसहरू जुन सुरु गरे अहिले पछिल्लो समय, त्यो चाहिँ मेबी धेरै नै फ्रुटफुल होला। योभन्दा अघिल्लो फेज आउटसम्म जो स्टुडेन्ट्सहरू ग्रेजुएसन भएर बस्नुभयो उहाँहरूलाई मात्रै अलिकति गाह्रो। अहिले पछिल्लो समय त नेपालमा पनि शिक्षाको धेरै विकास भएको छ। अब अहिले नयाँ अपर्च्युनिटीहरू, नयाँ तपाईँको अवसरहरू स्टुडेन्ट्सहरूले पाइ पनि रहेको छ यहाँ पनि। अब त्यसरी भन्न खोजिएको त होइन, तर पनि जति हुनुपर्ने शिक्षामा जति विकास गर्नुपर्ने राज्यबाट त्यो तुलनात्मक रूपमा त्यो वृद्धि नभइरहेको हो कि भन्ने चाहिँ हामीलाई भान परिरहेछ। यहाँनिर जस्तो जापान जान चाहने विद्यार्थीलाई तपाईँले परामर्श दिनुहुन्छ, त्यहाँको कलेजहरूबारे, युनिभर्सिटीबारे, त्यहाँको एकाडेमिक प्रोग्रामबारे तपाईँले इन्फर्मेसन दिनुहुन्छ। त्यसो हुँदै गर्दाखेरि नेपालमा पनि जस्तो टियुले, पियुले, केयुले जति पनि युनिभर्सिटीहरू छन् उनीहरूले चाहिँ हाम्रो करिकुलमहरू अलिक पछिल्लो समय अपडेट गरेका करिकुलम चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डका छन् भनेर भनिरहेका छन् होइन। यसो भन्दै गर्दाखेरि अब अहिले पछिल्लो समय विद्यार्थीहरू जापान जान चाहन्छन् अथवा जुन कुनै देश जान चाहन्छन्, उहाँहरूलाई तपाईँले परामर्श दिँदै गर्दाखेरि चाहिँ तिमी विदेश किन जाँदैछौ, त्यो स्ट्यान्डर्डको पढ्नलाई चाहिँ नेपालमै सम्भव छ भन्ने खालको कुरा चाहिँ तपाईँले त्यहाँनिर जोड्नु हुन्छ कि हुन्न? यो अवश्य अब केही हदसम्म यो कुरा पनि गरिन्छ, तर जस्तो व्यावहारिक रूपमा हजुरले जे भन्नुभयो त्यो कुरामा हामीले यहाँ भनिरहँदाखेरि थुप्रै ल्याकिङ्सहरू छ क्या। अब एउटा स्टुडेन्ट्सले मानव कुनै एउटा कोर्स गर्न, तपाईँको बिसिए गर्न नेपालमै गर, नेपालमै पनि त्यो किसिमको करिकुलमहरू छ, तिमी किन एब्रोडमै गएर गर्छौ, वेयर एभर, जापान होस्, अस्ट्रेलिया होस्, युएस होस्, किन त्यहाँ गएर गर्छौ, यहाँ गर भनिरहँदाखेरि हामीले उसलाई कन्भिन्स गराउन सकिने पार्ट चाहिँ स्टुडेन्ट्स एक किसिमको उसले मनस्थिति बनाइसकेको हुन्छ, ऊ एब्रोड जाने भनेर, एब्रोडमै पढ्न जाने भनेर मनस्थिति बनाइसकेको स्टुडेन्ट्सलाई यहाँ त्यो करिकुलम दिँदाखेरि ऊ एग्री हुँदैन पनि। किनभने त्यो सँगसँगै भोलि गएर मैले अहिले भने नि तपाईँको फ्युचर के छ भन्ने कुरा, जस्तो बिसिए ल सक्यो नेपालमा, इट्स फाइन, बिसिए सक्यो, सबै कुराहरू गरेर ग्रेजुएट भयो, तर उसले भोलि गएर प्लेसमेन्ट कहाँ पाउँछ, कसरी पाउँछ, अपर्च्युनिटी कसरी पाउँछ भन्ने कुराको चाहिँ तपाईँको यहाँ राज्यबाट चाहिँ कुनै पनि किसिमको त्यो दिशानिर्देश भएको छैन। त्यो कुरा चाहिँ विद्यार्थीले त्यो कुरा पाउनको लागि चाहिँ नेपालमा चाहिँ त्यो अवसर नपाएको भएर ऊ चाहिँ जानको लागि उसले डिसाइड गरिसकेको कुरा हो। यो चाहिँ जस्तो हामीबाट आउने अलमोस्ट मोस्ट अफ द स्टुडेन्ट्सहरू भनेको लगभग जाने फ्यामिलीमा प्लानिङ गरेर डिसाइड गरेर नै आइसकेको हुन्छ, अब म जाने हो। दर्शकवृन्द, अहिले भने अर्को एउटा छोटो विश्राम लिन्छौँ। यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम करियर होराइजनमा। आज हामीले
उच्च शिक्षाको लागि जापान जाने विद्यार्थीहरूको सन्दर्भ जोडेर कुराकानी गरिरहेका छौँ। जापानमा त्यहाँ रहेका अवसर, चुनौती लगायतका त्यहाँ गएर नेपाली विद्यार्थीहरूले उपलब्धि प्राप्त गरेका विभिन्न सफलताहरूका कुराहरू पनि गर्नेछौँ। महेश सर, अब जो तपाईँ कहाँ आउनुहुन्छ अथवा जुन कन्सल्टेन्सीमा जानुहुन्छ विद्यार्थी अभिभावकहरू जाने नै भनेर डिसाइड गरेर जाने प्रायः तपाईँले भन्नुभयो नि, त्यहाँ जाँदै गर्दाखेरि उनीहरूले अवसरको लागि बढी प्रायोरिटी दिएको पाउनुहुन्छ कि अथवा आर्थिक पाटो एउटा महत्त्वपूर्ण भइ नै हाल्यो होइन? यहाँ पढ्यो तर त्यो अनुसारको पछि इन्कम भएन भनेदेखि मान्छेमा फ्रस्ट्रेसन आउने विभिन्न कारणहरू, विभिन्न अवस्थाहरू हुन सक्ला होइन? उनीहरूले करियरलाई बढी प्रायोरिटी दिएको पाउनुहुन्छ कि अथवा फाइनेन्सियल पार्टलाई बढी प्रायोरिटी दिएको पाउनुहुन्छ? यो दुइटै कुरा हुन्छ सर। जस्तो एउटा स्टुडेन्ट्सले आजको दिनमा म एब्रोड जान्छु भनेर उसले प्लान गरिरहँदाखेरि उसले एउटा एकाडेमिक करियर सोच्नु नै पर्यो। एकाडेमिक करियर पछि अनि बल्ल प्रोफेसनल लाइफ हो क्या। चाहे त्यो तपाईँ नेपालमा पढ्नुहोस् चाहे जापानमा पढ्नुहोस्, जहाँ पढे पनि तपाईँले आजको दिनमा हामीले हाम्रो बालबच्चाहरूलाई छोराछोरीलाई राम्रो शिक्षा किन दिने भन्दाखेरि भोलि गएर उसले एउटा वेल प्रोफेसनल लाइफ चाहिँ उसले चलाउन सकोस् भनेर बुवा आमाले प्यारेन्ट्सले त्यसमा इन्भेस्ट गरिरहनु भएको हो। अवश्य पनि अब सुरुमा जाँदा नै स्टुडेन्ट्सहरूले चाहिँ फाइनेन्सियल पार्टमा सोच्नु चाहिँ गलत हो। त्यो सोच्ने स्टुडेन्ट्सहरू पनि छ, केही हदसम्म तपाईँले भन्नुभएको त्यो पनि सही कुरा हो। तर हामीले पनि कन्भिन्स गराउनु पर्ने र स्टुडेन्ट्सले बुझ्नुपर्ने मेजर कुरा भनेको चाहिँ स्टुडेन्ट्सले यसलाई एकाडेमिक प्लान गर्नु पर्यो, पढ्न जाने। उसको भिजा स्ट्याटस, उसको लिगल स्ट्याटस भनेको स्टुडेन्ट्सको आजको दिनमा ऊ पढ्नको लागि स्टुडेन्ट भिजामा ऊ जापान जाँदैछ। त्यही भएर सबैभन्दा पहिले उसले केही एउटा एकाडेमिक करियरको लागि प्लान गर्नु पर्यो। जस्तो जापानमा फेरि सुरुमा तपाईँको एकाडेमिक डिग्रीको लागि डाइरेक्ट कलेज युनिभर्सिटी एडमिसन भइरहेको हुँदैन। जापान जाने बित्तिकै चाहिँ कलेज जोइन भइहाल्ने, युनिभर्सिटी जोइन भइहाल्ने, इन्कम पनि भइहाल्छ भन्ने खालको सुरुमा मेन्टालिटी त्यो हुने। त्यहाँ जाँदाखेरि सुरुमा त अब 2 वर्ष 1 वर्ष कति होइन पर्फेक्ट नहुन्जेलसम्म चाहिँ जापानिज भाषा पढेर बस्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जाने सुरुमा गएर केही समय पछाडि फ्रस्ट्रेसन भएर फर्केका विद्यार्थीहरू पनि मैले भेटेको थिएँ। यो फ्रस्ट्रेसनै होइन, त्यो स्टुडेन्ट्सहरू कोही स्टुडेन्ट्स नबुझिकन जान्छ भने उसले अवश्य पनि उसको वेल प्लान भएन, त्यो उसलाई वेल गाइड भएन भन्ने लाग्छ मलाई चाहिँ। कस्तो हुन्छ भने नि हामीले पठाउने भनेको, हामीले स्टुडेन्ट्सहरूलाई जापानमा आजको दिनमा पढ्न जाने भनेको ऊ सुरुमा जापानिज ल्याङ्ग्वेज स्कुलमा इनरोलमेन्ट हुन्छ। त्यो सबैले कसैले पनि त्यसमा भेरिएसन केही पनि गर्दैन। जस्तो इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा जानको लागि IELTS कोर्सेस, टोफल कोर्सेसहरू नेपालमै प्रशस्त गरेर जान्छ। अब यो चाहिँ अब धेरै कुराहरू व्यावहारिक हामीले पढ्ने कुराहरू पनि इङ्ग्लिस मिडियम भएको भएर इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा जस्तो त्यति धेरै सजिलै सेटलमेन्ट चाहिँ हुँदैन। तर जापानमा जाने स्टुडेन्ट्सहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा बेसिक नलेज, जापानिज ल्याङ्ग्वेजको बेसिक नलेज चाहिँ नेपालमा पढ्नु पर्यो, नत्र भने कसरी सेटलमेन्ट हुन्छ त्यहाँ हुँदैन। र उसले भोलि गएर कुनै युनिभर्सिटीमा, कुनै भोकेसनल कलेज अथवा युनिभर्सिटीमा उसले डिग्री लिनु छ भने त्यो युनिभर्सिटीले तोकेको रिक्वायरमेन्ट उसको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनिन्छ JLPT को कुन लेभल भनेको छ उसले, जस्तो N2 N3 लेभल, N1 लेभल, कुन लेभल भन्छ। जस्तो बेसिक लेभल चाहिँ N5 बाट हुन्छ, त्यो लेभल चाहिँ उसले क्रस गर्नुपर्ने हुन्छ। जस्तो हामीले अहिले नेपालबाट इङ्ग्लिस स्पिकिङ कन्ट्रिजमा पठाउँदा IELTS मा 6 चाहियो, 6.5 चाहियो, 7 चाहियो भनेर यहीँ रिक्वायरमेन्ट गर्छौँ नि त। त्यो IELTS को स्कोर पुर्याएन भने उहाँ गएर सुरुमा सर्टेन टाइम त हामीले इङ्ग्लिस ल्याङ्ग्वेज त त्यहाँ पनि पढाइन्छ नि। यो नौलो विषय होइन। हामी जुन कन्ट्री जाँदैछौँ, हजुर, हामी जुन कन्ट्री जाँदैछौँ त्यो कन्ट्रीको सोसियल कल्चरल कुराहरू, ल्याङ्ग्वेजको कुराहरू हामीले जानिएन भने त अभियसली हामी त्यहाँ वेल सर्भाइभ त हुनै सकिँदैन। त्यो कुरा चाहिँ स्टुडेन्ट्स त्यति वेल प्रिपेयर्ड नभएको अथवा कन्सल्टेन्ट्सले उसलाई चाहिँ वेल गाइड नगरेको। त्यहाँनिर जस्तो नेपालको र जापानको सन्दर्भमा चाहिँ त्यहाँको नेचर, कल्चर कतिको म्याच हुँदो रहेछ? इन्भाइरोमेन्ट चाहिँ तपाईँको इन्भाइरोमेन्ट एकदम लगभग धेरै सिमिलरिटिज छ र सोसियल कल्चरल कुराहरू पनि नेपालको कुनै कुनै कास्टहरूसँग एकदमै धेरै मेल खान सक्छन्। मानव नेवार कास्टको एकदम धेरै त्यहाँ कल्चरल कुराहरू म्याच हुन्छ। यहाँ हामीले गर्ने जुन कल्चरल प्रोग्राम्सहरू छ त्यहाँ पनि त्यसरी नै तपाईँको मन्दिर बोकेर हिँड्ने ओर्ने सोसियल कल्चरल कुराहरू त्यो छ त्यहाँ पनि। त्यस्तो अहिले पनि गर्छ। हाम्रै स्टुडेन्ट्सहरू त्यस्तो प्रोग्रामहरूमा पार्टिसिपेट भएर उनीहरूले चाहिँ इन्जोय गरिरहेको हुन्छ, फेस्टिभल्सहरू सेलिब्रेट गरिरहेको हुन्छ। त्यसले पनि केही सहज होला जाने विद्यार्थीहरूलाई होइन? अब
तपाईँले परामर्श दिँदै गर्दाखेरि नेपाली विद्यार्थी जो जाँदैछन् जुनसुकै शैक्षिक कार्यक्रमको लागि होस् होइन, त्यहाँनिर उनीहरूले पाउने अवसर र चुनौतीलाई तपाईँले केही बुँदागत रूपमा छुट्याइदिनु भयो भने कसरी छुट्याउनुहुन्छ? अहिलेको समयमा नेपाली विद्यार्थीहरूको लागि जापान एकदमै ठुलो अवसरको रूपमा छ जापान। किनभने नेपाली विद्यार्थीहरू जो एब्रोडमा जान खोजिरहेको हजारौँ विद्यार्थीहरू छ यहाँ त अहिलेको समयमा। यी विद्यार्थीहरूको डेस्टिनेसन्स कहाँ हो त भन्दा आजको दिनमा जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड यति नै देखिन्छ। मैले देखेको मेरो व्यक्तिगत बुझाइ, अरू थुप्रै कन्ट्रिजहरू छ तर भल्युममा चाहिँ नेपाली विद्यार्थीहरू गएको त्यहाँ हो। अब नेपाली विद्यार्थी मात्रै नभनौँ, नेपालीहरू जापानमा करिब अहिले 70,000को हाराहारीमा नेपालीहरू पुगी पनि सक्यो र एउटा राम्रै समाज जापानमा, नेपालीहरूको एउटा राम्रै समाज र जापानिजहरूमा एउटा राम्रै हिस्सा ओगटेको चाहिँ तपाईँको फरेनर्स मध्येमा नेपाली पनि अहिले पर्छ। त्यही भएर थुप्रै नेपालीहरूले त्यहाँ चाहिँ धेरै किसिमको अवसरहरू, जस्तै तपाईँको अब उनीहरूले पढिसकेपछि भोलि गएर त्यहीँ सेटलमेन्ट्सको लागि पाइने अवसरहरू भनौँ, अथवा जापानको कुनै एउटा राम्रै तपाईँको गभर्मेन्ट सेक्टर्सहरूमा पनि अहिले नेपालीहरूले चाहिँ आफ्नो राम्रो रोल प्ले गरिरहनु भएको छ। अब यस्तो यस्तो कुराहरू र ठुलो ठुलो मल्टिनेसनल कम्पनीजहरू जो छ जापानमा चाहिँ, मल्टिनेसनल कम्पनीजहरू आइटी इन्जिनियरिङको यस्तो धेरै मल्टिनेसनल कम्पनीजहरूमा नेपालीहरूको अहिले एकदमै राम्रो सम्भावना छ। नेपालीहरूमा एक त अहिलेसम्म चाहिँ जापान गभर्मेन्टले नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति नराम्रो यहाँ नेपालमा जसरी भनिएको छ त्यति धेरै नराम्रो पनि भइसकेको छैन। दर्शकवृन्द, अहिले भने अर्को एउटा छोटो विश्राम लिन्छौँ। यो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम करियर होराइजनमा। आज हामीले उच्च शिक्षाको लागि जापान जाने विद्यार्थीहरूको सन्दर्भ जोडेर कुराकानी गरिरहेका छौँ। महेश सर, अब जापानमा करिब 70,000का हाराहारीमा नेपालीहरू रहेको तथ्याङ्कहरू हामीले मोटामोटी पाएका छौँ। त्यहाँनिर जानेहरू जस्तो पहिला जाने विद्यार्थीहरू चाहिँ त्यहाँ व्यवसाय गरिरहेका, रोजगारी गरिरहेका, अथवा त्यहाँको नेपालीहरूको अहिलेको अवस्था चाहिँ कस्तो छ? यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा बेसिक एउटा नर्मल स्टुडेन्ट्सदेखि लिएर एउटा हाई प्रोफाइल बिजनेस पर्सनसम्म छ। अब सबै किसिमको नेपालीहरू एउटा सामान्य रोजगारी गरेर सामान्य जीविकोपार्जन चलाएर बसिरहनु भएको पनि हुनुहुन्छ। राम्रोसँग वेल सेटल भएर जापानमा त्यहीँको पिआरहरू लिएर गरिरहनु भएको एउटा राम्रो बिजनेस पर्सन, एउटा राम्रो बिजनेस हाउसेसहरू सञ्चालन गराएर हजारौँ नेपाली जापानिजहरूलाई रोजगार दिएर बसिरहनु भएको नेपालीहरू पनि हुनुहुन्छ। त्यसो भइरहँदाखेरि त्यहाँको पिआर लिन कतिको सजिलो छ, तर धेरैको टार्गेट चाहिँ जाने त्यहाँनिर पिआर लिएर त्यहीँ सेटल हुने खालको त्यो कुराहरू पनि हामी धेरै देख्छौँ। कतिपय फर्की पनि रहेका छन्। जापान जाने विद्यार्थीमा पिआरको कुरा चाहिँ त्यति धेरै आउँदैन जस्तो लाग्छ सर मलाई। सरले अब कसरी बुझ्नुभयो जस्तो त्यो लिइसके पछाडि त्यहाँनिर हरेक समस्या भएको नि हामी एकाध केसमा हुनसक्ला। त्यो चाहिँ हो, जापान गभर्मेन्टले त्यति सजिलै पिआर दिइहाल्ने कुरामा चाहिँ जापान गभर्मेन्ट त्यति एग्री पनि छैन। जापानिज इमिग्रेसनले त्यति इजिली तपाईँको प्रोभाइड गरेको पनि छैन। केही नेपालीहरू हुनुहुन्छ जो वर्षौँ 8-10 वर्ष 12-15 वर्ष बसेर अब सुरुमा सिक्नुभयो, केही काम गर्नुभयो, व्यापार व्यवसाय गर्नुभयो, त्यसपछि त्यही सेटल भएर बस्नुभएको। उसको ब्याकग्राउन्ड हिस्ट्री हेरेर त्यो दिने कुरा एउटा भयो। पिआर पाउने सन्दर्भमा चाहिँ नेपालीहरूले त्यति सहजैसँग पिआर पाइरहेको अवस्था चाहिँ छैन जापानमा। देशलाई चाहिने बेलामा चाहिँ युवा शक्ति यहाँ नहुँदाखेरि देशको विकास पनि पछाडि परेको हो भन्ने खालको एउटा पक्षको त्यो खालको आरोप पनि छ। जो कन्सल्टेन्सी चाहिँ परामर्श दिन्छन्, पठाउँछन् भन्ने तपाईँ एउटा माध्यम मात्र भयो होइन। त्यो जनशक्ति पलायनको आरोप लाग्दै गर्दाखेरि तपाईँ आफू कन्सल्टेन्सीको हिसाबले तपाईँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ? यस्तो हो, अब यो आरोप प्रत्यारोप भनेको आफ्नो ठाउँमा छ। हामीले कोही पनि विद्यार्थीहरूलाई हामीले बाई फोर्सले तिमी जापान जानुपर्छ अथवा यहाँ जानुपर्छ भनेर हामी कन्सल्टेन्ट त कसैले पनि पठाएको छैनौँ सर। जान इच्छा हुने व्यक्तिहरूलाई हामीले एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको मात्रै हो, अरू केही पनि होइन। यसमा म आफूलाई गिल्टी फिल गर्नुपर्ने, राज्यले यस्तो आरोप लगाए भन्नुपर्ने ठाउँै छैन। जस्तो तपाईँले विदेश जानको लागि परामर्श दिनुहुन्छ नि, त्यसै गरी तपाईँ इक्यानको चाहिँ मेम्बर हुनुहुन्छ होइन। इक्यानले वर्षौँदेखि भनिरहेछ नेपाललाई चाहिँ एजुकेसन हब बनाउन सकिन्छ भनेर। विदेशका विद्यार्थीहरूलाई पनि जो अरू देशमा नभएका एकाडेमिक इन्भाइरोमेन्टहरू नेपालमा हुनसक्छ छ नै होइन। जस्तो एडभान्सरको सेक्टरमा हेरौँ, कल्चरको सेक्टरमा हेरौँ, एग्रिकल्चरकै लागि हेरौँ होइन। ती विषयहरू अरू देशमा भन्दा यहाँ राम्रोसँग पढ्न सक्ने, पढ्न पाइने छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूको प्रयास
यो चाहिँ कस्तो हुन्छ भने नि सर हामीले गर्ने भनेको कुरा मात्रै हुन्छ होइन। राज्यलाई झकझकाउने काम भनेको एसोसिएसनहरू मार्फत हामीले हाम्रै मेम्बरहरूको एसोसिएसन हो, एसोसिएसनहरू मार्फत धेरै कुराहरू भइरहेको छ र यो गर्ने भनेको राज्यले हो, पोलिसी मेकर्सहरूले गर्नुपर्ने हो। हामीले त के भएर अहिले विदेशमा विद्यार्थी पढ्न पठाइरहेछौँ, विदेशमा राम्रो अपर्च्युनिटी छ, भोलि गएर नेपालमा त्यो किसिमको अपर्च्युनिटी भयो भने विदेशी विद्यार्थीलाई नेपाल आउनको लागि परामर्श दिन्छौँ नि। हाम्रो काम त परामर्श दिने हो। कोही विद्यार्थी इच्छुक भयो, कुनै कन्ट्री जान चाह्यो, पढ्न जान चाह्यो, हामीले उसलाई परामर्श दिने हो। हामीले दिएको परामर्शलाई उसले विश्वास गरेर त्यो सबै कुराहरू सर्च गरेर हामीलाई विश्वास गर्ने भन्दा पनि युनिभर्सिटीको प्रोफाइल, कन्ट्रीको प्रोफाइल राम्रो भएपछि विद्यार्थी स्वाभाविक रूपमा आउने भयो। हामी भनेको एउटा मध्यस्थकर्ता मात्रै हो। राज्यले यो किसिमको पूर्वाधार विकास गरिदिने, यो किसिमको तपाईँको इन्भाइरोमेन्ट यहीँ बनाइदिने हो भने त भोलि अवश्य पनि हामी चाहिँ जापानमा गएर त्यहाँ चाहिँ एउटा परामर्श केन्द्र खोलेर अब नेपालमा पढ्न जानु पर्यो भनेर हामी जापानिज विद्यार्थीहरूलाई नेपालमा पढ्न ल्याउन पनि सकिन्छ। यो ठुलो कुरो भएन। अहिले पनि आइरहेको छ, जापानिज भोलिन्टियरहरू नेपालमा आइरहेको छ, उनीहरू पढिरहेछ, स्टडी गरिरहेछ, नगरेको होइन, राज्यले नदेखेको मात्रै हो। अब हामीले बोलाउन जाँदाखेरि हामीले नेपाल गएर पढ भनिरहँदाखेरि नेपालले के दिइरहेको छ भनेर उनीहरूलाई हामीले भन्न पनि त सक्नु पर्यो नि त। त्यो ठाउँ भयो भने त्यो सम्भव छ, तपाईँले गर्नुहुन्छ होइन। अब जस्तो स्कलरसिपको कुरा गर्नु पर्दाखेरि धेरै विद्यार्थीले स्कलरसिप को लागि पनि प्रयास गरिरहेका छन्, त्यता पनि अब विद्यार्थीको अपेक्षा हुन्छ, आशा हुन्छ होइन। स्कलरसिपको अवस्था चाहिँ कस्तो छ? जापानको कस्तो छ भने सर सुरुमा त जापानिज भाषामा पढ्न जान्छौँ हामी, मैले भनिसकेँ। जापानिज भाषामा चाहिँ खासै स्कलरसिप हुँदैन, तर त्यसमा पनि केही स्कलरसिप्सहरू छ। जस्तो जिएलपिटीको लेभल N5 बेसिक लेभल हो, त्यसपछि N4 लेभल गरेको स्टुडेन्ट्सहरूलाई सर्टेन स्कुल्सहरूले 50,000 1 लाख टोटल फीमा त्यो स्कलरसिप्सहरू प्रोभाइड गरेको पनि छन्। यो गरिसकेपछि स्टुडेन्ट्सहरू त्यहाँ जापानिज ल्याङ्ग्वेजमा पढिरहँदाखेरि उसले नेक्स्ट इयर चाहिँ जुन अर्को कलेज युनिभर्सिटीमा चाहिँ तपाईँको एडमिसन्सको लागि उसले एप्लाई गरिरहँदाखेरि स्टुडेन्ट्सको नेपालमा भएको उसको लास्ट एकाडेमिक कलेजको स्कोर र उसको त्यहाँ पढिरहँदा त्यो बिचमा पढेको जापानिज ल्याङ्ग्वेजको जिएलपिटीको लेभल र युनिभर्सिटीहरूले लिने एक्जामिनेसन इजेयु भन्छ, एक्जामिनेसन फर जापानिज युनिभर्सिटी, त्यो चाहिँ उनीहरू जुन स्कुल्समा जान्छ त्यही स्कुलले त्यो इक्जामको लागि उनीहरूलाई प्रिपेयर पनि गराउँछ र चाहने स्टुडेन्ट्सले त्यो इजेयुको टेस्टहरू पनि दिन पाउँछ। यो सबै कुरा मेजर डिटर्मिनेसन, एक्जामिनेसन फर जापानिज युनिभर्सिटी, इजेयु टेस्टले र उसको कलेजको यो जिएलपिटीको लेभल, उसको कलेजको सबै कुराहरू प्रोफाइल हेरेर युनिभर्सिटीहरूले राम्रो स्कलरसिप अफर गर्ने गर्छ जापानमा। त्यही भएर यो कुरा पाइन्छ, राम्रोसँग पाइन्छ। अझ राम्रोसँग पढ्न सक्ने स्टुडेन्ट्सले इभन 10-12 लाखमा एउटा आइटी कोर्समा युनिभर्सिटी डिग्री लिनु भनेको इट्स ए बिग अपर्च्युनिटी भन्छु मैले चाहिँ। हामी अन्तमा पनि छौँ। अन्तमा अब विद्यार्थीहरूले आफ्नो शैक्षिक भविष्यको लागि चाहिँ कुनै विषय छनौट गर्दाखेरि, देश छनौट गर्दाखेरि अथवा परामर्शदाता छनौट गर्दाखेरि ध्यान दिनै पर्ने कुराहरू चाहिँ के छन्? छोटकरी भनिदिनुहोस् न। अब यस्तो हुन्छ, सर्वप्रथम त कुन कन्ट्री जाने, किन जाने भन्ने कुरा स्टुडेन्ट्स आफै क्लियर हुनुपर्छ। आफ्नो साथीभाइ गएछ, उसले भन्यो भनेर जानु चाहिँ एउटा बिल्कुल गलत डिसिजन हो। जस्तो आजको दिनमा कोही स्टुडेन्ट्समा जापान जाँदैछु अथवा अस्ट्रेलिया जाँदैछु अथवा अरू कुनै कन्ट्री जाँदैछु भन्दाखेरि उसले चाहिँ म त्यो कन्ट्रीमा किन जाने भन्ने कुरा स्टुडेन्ट्सले पहिले आफू चाहिँ सबै कुराहरू बुझेर म यो रिजनले म जापान जाँदैछु, म यो रिजनले म अर्को कन्ट्री जाँदैछु भनेर उस स्टुडेन्ट्सले भन्न सक्नुपर्छ, मेरो मेजर फ्याक्टर। त्यसपछि भनेको अब कन्सल्टेन्ट्सहरू सेलेक्सन गर्ने कुराहरूमा स्टुडेन्ट्सले अलिकति केही बुझेर, अभिभावकहरूलाई पनि म विशेष के भन्न चाहन्छु भन्दा अझ विद्यार्थी भन्दा अभिभावकहरूले पनि आफ्नो छोराछोरी कहाँ जान खोजिरहेछ, कहाँको लागि प्रोसेसिङ गरिरहेछ, चाहिने डकुमेन्ट्स बनाएर दिएछ, भिजालाई चाहिँ पैसा मात्रै दिने पनि दायित्व पनि अभिभावकको होइन। आफ्नो छोराछोरीले तयारी गरिरहेको जान खोजेको कन्ट्रीको बारेमा अभिभावक बुझेर सकभर कन्सल्टेन्सीमा आउँदाखेरि विद्यार्थी र अभिभावक सँगै आएर बुझिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ, विद्यार्थीलाई अभिभावकलाई दुवैजनालाई हामीले सही परामर्श दिन सक्छौँ जस्तो लाग्छ। धन्यवाद हजुरलाई पनि, र यो जुन समयको लागि यहाँहरूले जुन एरेन्ज गरिदिनु भयो यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले उच्च शिक्षाको सन्दर्भमा जापानको अवस्थाबारे कुराकानी गऱ्यौँ हार्डफोर्ड इन्फोटेक सेन्टरका म्यानेजिङ डाइरेक्टर महेश श्रेष्ठसँग। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।